नमस्कार आदरणीय दर्शक वृन्दहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरु तपाईहरुको साथमा लिएर आउने गर्दछु। आजको भिडियोमा पनि चर्चा गर्नेछु युएईमा अन्तर्राष्ट्रिय टी ट्वेन्टी लिगको घोषणा भएको छ र नेपाली खेलाडीहरूले पनि यसमा मौका पाउन सक्ने सम्भावना एकदमै उच्च रहेको छ। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँलाई नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण गतिविधि चाहिन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नयाँ ताजा अपडेटहरूको लागि। र त्यस्तै गरी नेपाल क्रिकेटलाई सपोर्ट गर्नुहुन्छ, नेपाल क्रिकेटको समर्थक हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर अगाडि बढाइदिनुहोला। एमिरेट्स क्रिकेट बोर्डले जनवरी र फरवरी 2023 युएईमा अन्तर्राष्ट्रिय टी ट्वेन्टी लिग खेलाउने घोषणा गरेको छ। एमिरेट्स क्रिकेट बोर्ड ईसिबीले सोमबार आफ्नो टी ट्वेन्टी लिगको पहिलो सिजनलाई अन्तर्राष्ट्रिय लिग टी ट्वेन्टी नाम दिएर घोषणा गरेको छ। 2023 यो जनवरी 6 फेब्रुअरी 12 खेलिने भएको जनाएको छ, जसमा 6 टिमका फ्रेन्चाइजी सहभागी हुनेछन्। आबुधाबी, दुबई र शारजामा 34 खेलहरू हुने जनाइएको छ। ईसिबीका एक कर्मचारीले भने एमिरेट्स क्रिकेट बोर्ड, रिलायन्स इन्डस्ट्रिज, कोलकाता नाइट राइडर्स, क्याप्री ग्लोबल, जिएमआर लान्सर क्यापिटल, अदानी स्पोर्ट्स लाइन, ब्रोडकास्टर जी र अन्य सबै सरकारवालाहरूलाई युएईमा नयाँ टी ट्वेन्टी लिगमा स्वागत छ। उनले एमिरेट्स क्रिकेट बोर्डमा विश्वास देखाएका छन् किनभने हामी खेललाई भविष्यमा लैजान सक्छौँ। उनले अगाडि थपे, हामीले यो लामो यात्रा सुरु गर्दा म विश्वस्त छु कि सँगै हामी नयाँ उचाइहरू मापन गर्नेछौँ र यस प्रक्रियामा विश्वभरका लाखौँ प्रशंसकहरूलाई मनोरञ्जन र उत्साह प्रदान गर्नेछौँ जसले युएई टी ट्वेन्टीको मजा लिनेछन्। एसिबीको तर्फबाट म सबैलाई आश्वस्त पार्न सक्छु कि तपाईँहरूलाई मैदानमा क्रिकेटको साथ मनोरञ्जन गरिनेछ। यस प्रतियोगिताले एमिरेट्स क्रिकेटलाई आफ्नो स्थानीय प्रतिभालाई उच्च स्तरमा विकास गर्न प्लेटफर्म पनि प्रदान गर्नेछ, जहाँ एमिरेट्स क्रिकेट र युएईले खेलेको सफलतामा जोड दिने पहलहरूलाई मान्यता दिने र अवलम्बन गर्ने लामो इतिहास रहेको छ। यो धेरै महत्त्वपूर्ण छ। युएईमा आधारित खेलाडीहरू हाल बोर्डको तालिकामा एकीकृत छन्, साथै उच्च प्रदर्शन कोचिङ र छनौट समिति टोलीद्वारा मान्यता प्राप्त खेलाडीहरू हुनेछन् र योसँगै युएई टी ट्वेन्टीमा पनि विभिन्न देशका खेलाडीहरूले मौका पाउनेछन् र विभिन्न प्रतिभावान खेलाडीहरूले मौका पाउनेछन्। त्यस्तै गरी नेपाल क्रिकेट टिम अथवा नेपालबाट पनि धेरै खेलाडीहरू छन् युएई टी ट्वेन्टी लिग खेल्न सक्दछन्। सन्दीप लामिछाने विभिन्न लिगहरूमा खेल्दै आइरहेका छन्। पछिल्लो समयमा सन्दीप लामिछानेको पनि विभिन्न देशहरूमा खेल्न अलिकति कम भइरहेको छ। यो अवस्थामा एसोसिएट राष्ट्रमा टी ट्वेन्टी लिग भएकोसँगै नेपाललाई पनि धेरै फाइदा हुनेछ। दर्शक महानुभावहरु, नेपालको तर्फबाट धेरै खेलाडीहरूले युए टी ट्वेन्टी लिग खेल्न सक्छन् किनकि नेपालमा पनि प्रतिभावान खेलाडीहरू, बलर र ब्याटरहरू, त्यस्तै गरी अलराउन्डर पनि रहिरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि युए टी ट्वेन्टीमा नेपालका खेलाडीहरूलाई बढी सम्भावना रहेको छ र त्यस्तै गरी अन्य ससाना एसोसिएट देशहरूबाट पनि युए टी ट्वेन्टी लिग खेल्न सक्नेछन् विभिन्न खेलाडीहरूले। दर्शक महानुभावहरू, यसको बारेमा थप अपडेटहरू मैले पोखरा न्युज 24 युट्युब च्यानल मार्फत दिने नै छु। यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र विभिन्न अपडेटहरू हामी लिएर आउने गर्दछौँ र नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरूको साथमा म उपस्थित हुने गर्दछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? के युएई टी ट्वेन्टी लिग भयो भने अवश्य पनि नेपालका खेलाडीहरूले चान्स पाउन सक्छन् अथवा कुन कुन खेलाडीहरूले स्थान बनाउन सक्लान्, यसको बारेमा पनि तपाईँले कमेन्ट गर्दै गर्नुहोला र नेपालको सम्भावना बोकेका खेलाडीहरूको बारेमा पनि तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई।